म त यहाँ बाइक रिपेयरको लागि आएको छु होइन लोडिङ छ अब मेरो चाहिँ यहाँ प्रब्लम छ थुप्रै बाइक प्रब्लम आइरह अनि त्यही भएर बुस गएको सेन्टर बुस भन्ने कुरो भयो अनि क्लच अलिकति पिकअप नि राम्रो आइरहेको होइन क्लच नि भन्ने कुरा आइरह अब हेरौँ यो फुल सर्भिसिङ गर्नलाई चाहिँ यहाँ चाहिँ दामी सर्भिसिङ हुन्छ है अब के हुन्छ त्यो चाहिँ हेर्नुपर्छ बाल बनाउनु लागिरहेको छु म अब यसलाई मेन्टेनेन्स गर्दैछु किनभने यसले मलाई अलि दुःख दिन थाल्यो अहिले अब धेरै चलिसक्यो चल्दैन 4 वर्ष जति भइसक्यो यसलाई चाहिँ बाल बनाउनु सोचिरहेको छु काम सुरु भयो है मेरो काम सुरु भयो अब सब बडीहरू चाहिँ यहाँ खोल्नु हुँदो रहेछ पहिला होइन पहिला सब बडीहरू खोलेर अनि त्यसपछि चाहिँ वास हुँदैछ फर्स्टमा वास गरेर मात्र अनि त्यसपछि अरू काम सुरु हुन्छ अरे त्यही भएर चाहिँ बडीहरू खोल्नुभयो अब वासको लागि काम हुँदैछ अब चाहिँ त्यो लिभर गियरको लिभर पनि खोल्दै हुनुहुन्छ अब सब खोलेर सब सफा गर्नुहुन्छ अरे एक पार्ट भनेर अनि पछाडिको पनि खोल्नुभयो अनि सब खोलेर पार्ट एक गरेर चाहिँ हेरेर मात्र काम सुरु हुन्छ भनेर काम सुरु भइरहेको है त हेरौँ अब के हुन्छ सब मोबिल हुँदैछ यो भित्र अब यहाँ डिजेल वास हुँदैछ यसले चाहिँ खियाहरू लाग्दैन यो वास गऱ्यो भने बल्ल मेन्टेनेन्स है सही हो अब चाहिँ एकदम डिटेलिङ है पुरै डिटेलिङ गरेर होइन पुरै चिपमा सबतिर चेनमा यताउति सब हेरेर चाहिँ वास गर्नुहुँदो रहेछ स्प्रेले अनि त्यसपछि पानी हालेर अनि त्यसपछि यो चाहिँ फेरि वास गर्नुहुँदो रहेछ अनि फेरि त्यसपछि पानी हालेपछि चाहिँ हावाले सब पानीलाई उडाउनु हुँदो रहेछ त्यसपछि क्लिन हुँदो रहेछ अब मेरो बाइक चाहिँ रेडी भएर अब त्यो ऱ्याम्पमा जाने भयो ऱ्याम्पमा जान्छ अब चाहिँ मेन्टेनेन्स सुरु हुन्छ ऱ्याम्पमा चढिसक्यो बाइक अब खोल्ने काम भइरह टायरहरू नि खोलियो अब चट्टा टायर नि फेर्नु छ अगाडिको पातल भए टायर चाहिँ एकदम भइसक्यो 4-5 वर्ष भइसक्यो टायर फेरेको थिएन अब चाहिँ टायर नि फेर्ने भन्ने कुरा भयो अनि त्यसपछि क्लच प्लेट नि अलिक पिकअप कम थियो त्यो भएर चाहिँ क्लच प्लेट पनि चेन्ज गर्ने हो कि भनेर टेस्ट गर्न लाग्यो टेस्ट गर्दाखेरि चाहिँ हेरौँ कस्तो हुन्छ क्लच प्लेट पनि निकाल्नलाई गर्नुभयो अनि हेडमा एडजस्ट गर्न थियो केमचेनको एडजस्ट हो के हुन्छ अरे त्यो एडजस्ट गर्न लाग्नु त्यो पनि कहिले टिक आवाज आउँथ्यो अनि त्यही भएर अब क्लच प्लेट छुट्याउँदै हुनुहुन्छ तर यसो हेर्दाखेरि त क्लच प्लेटमा पनि प्रब्लम भन्ने कुरा हो डढिसक्यो भन्ने कुरा हो अब यो चाहिँ हामी क्लच प्लेट नि चेन्ज गर्ने हो कि भन्ने कुरा छ एकचोटि अब फेरेपछि फेर्दिउँ न भन्ने हो अब यो अहिले फेर्न चाहिँ नपर्ने हो खासै तैपनि अब प्रब्लम आइसक्यो फेरि पछि खोलिरहन्छ हुन्छ भनेर फेर्ने कुरा हो अरू पार्टहरू नि चेक हुँदैछ यहाँ चाहिँ एकजनाले मेरो चेनहरू वास गर्दै हुनुहुन्छ चेन चाहिँ क्लिन बनाउनु अरे भनेर अनि त्यसपछि पछिको पछाडिको कैँची बुस पनि गाह्रै छ कैँची बुस नि सफा भएर अनि कैँची बुस चेन्ज हुँदैछ अब कैँची बुसहरू यताउति सब चाहिँ फेर्ने भन्ने कुरा भयो अनि यो एक्सिलेटरको पनि सब सफा हुँदो रहेछ अनि यहाँ दामी सफा गरेर होइन फिट गरिदिनु हुँदो रहेछ मलाई चाहिँ सही लाग्यो काम चाहिँ एकदम डिटेलिङ होइन एक गरेर राम्रोसँग हेरेर गरिदिनु हुँदो रहेछ सही लाग्यो काम दामी छ काम चित्त बुद्ध छ है अब चाहिँ हामीले क्लच प्लेट नि फेरिसक्यौँ है क्लच प्लेट नि फेरिसक्यौँ र माथिको केमचेन पनि सेट गर्दैछौँ हेड राखेर अनि अब हेड पनि फिटिङ हुँदैछ अब बाइक चाहिँ करिब बनिसके जस्तै हो अगाडि टायर एउटा बाँकी छ अरू चाहिँ करिब बनिसक्यो अब हामीले अगाडि टायरको लागि काम गर्ने भन्ने कुरा भयो अनि त्यसपछि टायर खोल्दै हुनुहुन्छ टायर खोलेर अब टायर पनि फेर्ने कुरा भएको थियो अनि त्यही भएर टायर खोल्दै हुनुहुन्छ अनि त्यसपछि यो टायर पनि वास गर्नुभयो अनि फेरि अगाडि बेन्ड भएर रहेछ थोरै अनि त्यसपछि त्यो रिङ बेन्ड भएर रहेछ त्यो पनि बनाउनु पठाउनु भयो अनि अब त्यसपछि त्यो आइसी फिट गर्ने भनेर चाहिँ अरू कामहरू चाहिँ हुँदै थियो सकहरू नि आयो सक पनि बिग्रेको थियो सक पनि बनाइयो
सब धेरै थरी बिग्रिएको थियो टन्नै बिग्रिएर रहेछ सब थरी बनायो अब करिब करिब पछाडिको चाहिँ काम सकियो अगाडिको टायर एउटा काम बाँकी रह्यो अरू सबै काम भइरहेको थियो सिटहरू यताउति वास गरेर हालिदिनु भयो सबै पार्ट पछाडि बम्परहरू सब वास हुँदो रहेछ खोलेर सबै अनि पछाडि अगाडि टायर पनि आयो अनि त्यो रिङ्का आयो अनि त्यसपछि फिटिङ हुन थाल्यो म चाहिँ बिहान गएको बिहानदेखि बसे 3-3:30 बजिसक्यो अब मेरो त अझै आधा 1 घन्टा चाहिँ काम छ वास नि हुन्छ अब लास्टमा अब यो चाहिँ अगाडि टायर फिट हुँदैछ अब रेडी भयो टेस्ट ड्राइभको लागि लिएर जाँदै हुनुहुन्छ अब टेस्ट ड्राइभ गरेर आएर केही अरूको प्रब्लमहरू देखिएन भने वासको काम सुरु हुन्छ अरे अनि त्यो भएर चाहिँ टेस्ट ड्राइभको लागि लिएर जानुभयो हेरौँ अब के हुन्छ सब ठिक भयो अब सब ठिक भएर चाहिँ वास गर्न लाग्यो यहाँ एकजना भाइले वास गर्न लाग्नुभयो अब मैले चाहिँ वास गर्नलाई छोड्थेँ अनि बिलिङ गरेँ अनि त्यसपछिबाट अब चाहिँ हामी चाहिँ बाइक फाइनली निकाल्यो होला नयाँ बनाएर निकाल्यो है सब पार्ट्सहरू पनि फेर्नु पर्ने सब क्लिन बनाएर निकाल्यो एकदम दामी भयो होइन अब चलाउँछु म कस्तो भयो एकदम दामी भयो अरे साउन्डै चेन्ज भएको छ हुन चाहिँ यति भन्दै आजको भिडियो यहीँ बन्द गरेँ हस्त धन्यवाद।